ओम नमः शिवाय। श्री सुस्तानी परमेश्वरीको व्रत बसिरहनुभएका, व्रत कथा महिमा सुन्दै पढ्दै आउनुभएका समस्त हिन्दुत्वको भावनाले ओतप्रोत जनजनमा मन मनमा श्री सुस्तानी माताको अनुकम्पा मिलोस् भनी प्रार्थना गर्दछु। आउनुहोस् आज पनि सँगै बसेर शुद्ध मनले एकचित्त भई श्री सुस्तानी परमेश्वरीको व्रत महिमा र कथा श्रवण गरौं। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यै स्तवै व्यर्दै साङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमन्चन्दन चर्चितो जलपु शुक्लाम्बरा माल्लिका मालालङ्कृत कुण्डला परवीर्षन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमाला धरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरं यत्कृपातहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादच्छामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथ चतुर्दशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँपछि गिरिजाले श्री सुस्तानी परमेश्वरीको प्रसाद 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 जोर जनै 8 पान 8 कुड्का सुपारी सगुन समेत ल्याई, हे स्वामी अब मेरो तपस्या पूरा भयो। केटाकेटी उमेरदेखि मैले हजुरकै आराधना गरिरहेकी थिएँ, आज पाएँ भनी श्री महादेवका हातमा चढाए साष्टाङ्ग प्रणाम गरेर, हे आदि पुरुष श्री सुस्तानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुरलाई स्वामी गराउन पाएँ। हे नाथ, संसारमा कोही दुखी छन्, कोही दरिद्री छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कसैका घरबार छैनन्। उनीहरूलाई यो व्रत प्रकाश गरिदिए सबैको उद्धार हुने थियो। पार्वतीले यति भनेको सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे उमादेवी तिमी धन्य छौ। दुखी दरिद्रका उपर तिमीलाई यस्तो दया उठ्यो भने म उपाय बताउँछु, सुन भनी बताउन लाग्नुभयो। हे प्रिय, अश्वत्थामा ऋषिलाई डाकी पहिले रसातल पातालमा पठाऊ, त्यहाँ उनैले त्यो व्रत प्रकाश गरिदिनेछन्। यो सुनि पार्वतीले हवस् भनी ऋषिलाई डाक्न पठाइन् र अश्वत्थामा ऋषि आएर श्री महादेव पार्वतीलाई प्रणाम गरी, हे भवानी शङ्कर मलाई के कामले सम्झाउनु भएको हो, आज्ञा भए तयारै छु भनी बिन्ती गरे। र यो सुनि पार्वती आज्ञा गर्नुहुन्छ, हे अश्वत्थामा तिमी पातालमा जाऊ र उहाँ जो जो दुखी छन्, जो पापी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन्, जसका सन्तान छैनन्, तिनलाई श्री सुस्तानी परमेश्वरीको व्रत गराऊ र उद्धार होस् भनी विष्णुले आफूलाई बताएको व्रत विधि बताऊ, जाऊ भनी बिदा दिइन्। त्यो सुनि अश्वत्थामा ऋषि खुसी हुँदै श्री महादेव उमा देवीलाई साष्टाङ्ग प्रणाम गरी पातालतिर जाँदा भए। एक दिन श्री महादेवले गिरिजा कत्तिकी चतुरी रहेछन् हेर्नु पर्यो भनी कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। श्री महादेवलाई गिरिजाले देखिनन् र यताउता खोजी हिँड्न लागिन्, कोही पाउन सकिनन् र चित्त आकुल व्याकुल गरी विलाप गर्न लागिन्। केही बेरपछि चित्त सम्हालेर कसो भयो, कता जानुभयो होला भनी सबै ठाउँमा खोज्दा लुकिरहेका श्री महादेवलाई फेला पारी बिन्ती गरिन्, हे ईश्वर तपाईँ किन मलाई यसरी अत्याई लुक्न जानुभयो? म राम्री भइन र मन नपरी लुक्न जानुभयो कि अथवा मलाई छोडी कतै जान लाग्नुभयो? यसरी पार्वतीले चित्त दुखाएर गुनासो गरेको सुनि केही नबोली श्री महादेव मनमनै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छोड्ने भएनन्, यो रूप छोडी अर्को रूपले वन विहार गर्न जानु पर्यो भनी त्यहाँबाट अन्तर्ध्यान भई श्लेषमान्तक वनमा एक्लै गई किराँतीको भेष गरी वनमा शिकार गरी हिँड्न लाग्नुभयो। यो वन काठमाडौँको पशुपति पारी छ। श्लेषम अर्थात्
कफलाई नाश गर्ने लप्सीका रुख धेरै भएकाले यसको नाम श्लेषमान्तक रहेको हो भनेर भनिन्छ। हे अगस्त्य मुनि, श्री महादेवलाई फेरि नदेख्दा गिरिजाले मनमा साह्रै दुःख मानी महादेवले यसै मलाई किन छल्नुभयो भने मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरी हेर्दा श्री महादेवले किराँतीको भेष लिई श्लेषमान्तक वनमा शिकार गरी हिँडेको थाहा पाइन् र पार्वतीले श्री महादेवलाई छल्नका निम्ति चटक्क परेकी राम्री किराँतिनी बनेर नाना तरहका हाउभाउ कटाक्ष गर्दै श्लेषमान्तक वनमा गई ठूलो एउटा रुखका छारी मुनि बसिरहन्। श्री महादेव पनि वन बनै फिर्दै त्यहाँ आइपुग्नुभयो र किराँतिनी रूप पार्वतीलाई देखि मोहित भई सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देव कन्या हौ कि अथवा अप्सरा हौ? मैले हेर्दा त तिमी जस्ती राम्री यो संसारमा हुन दुर्लभ छ। फेरि एक्लै यो वनको बीचमा किन आइबस्यौ? तिमीलाई डर पनि लाग्दैन कि क्या हो? यो घोर वनमा वन्य जन्तु बाघ र हात्तीको डर पनि कति नमानी निर्धक्कसँग किन बसे कि? यो सबै कुरा मलाई भन। यति किराँत रूप श्री महादेवले आज्ञा गरेको सुनि किराँतिनी रूप पार्वतीले श्री महादेव यिनै हुन् भनी चिनी मनमनै दण्डवत प्रणाम गरिन्। श्री महादेव कसरी आउनुभयो भने बायाँ हातमा धनुष लिएका, दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने ठोक्रो काँधमा भिरेका, सर्पका गहना लगाएका यस्ता डरलाग्दा श्री महादेवलाई देखि पार्वतीले भन्न लागिन्, हे किराँती, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ र हात्तीको डर पनि मलाई लाग्दैन। तपस्या गरी बसेकी छु। यसरी दुई स्त्री पुरुषका अनेक कुरा हुँदैमा साँझ पर्यो अनि किराँती रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यही बास बसौँ। यति श्री महादेवले भनेको सुनि श्री पार्वती भन्छन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, एक्लै यस्तो एक्लास वनका बीचमा कसरी एकै ठाउँमा बास बसौँ? लोग्ने मानिसको विश्वास हुँदैन। राम्री राम्री स्वास्नी मान्छे देखेपछि अरू केही सम्झँदैनन्, तसर्थ एकै ठाउँमा बास बसौँ भन्ने कुरा नगर। यति किराँतिनी रूप पार्वतीका वचन सुनि किराँत रूप श्री महादेवले, हे सुन्दरी, त्यस कुरामा तिमी केही सन्देह नगर भन्नुभयो। स्त्री पुरुष त्यसै रुखमुनि बास बसे। यसरी बस्दा केही दिन बित्यो र पार्वतीको मनमा यसै बसी कति निर्वाह होला, यी भोलानाथ त यसै बसी दिन बिताउन सक्दछन्, अब केही जुक्ति गर्नु पर्यो भनी मनमा विचार गरी श्री महादेवलाई छली आकाशवाणी भए जस्तो गरी भन्न लागिन्, हे ईश्वर, तपाईँले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रहरू सबैले साह्रै दुःख पायौँ। यसरी बस्नुभयो भने हाम्रो उद्धार को गर्ला? हे करुणामय, हे वृषभध्वज, कैलाश शून्य भएको धेरै काल भयो, कैलाश सम्झी हाम्रो उद्धार गरी रक्षा गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुन्दा श्री महादेवले, यो कसले भन्यो? म यहाँ आएको त कसैले देखेको छैन भनी यताउति हेर्दा कहीँ केही नदेखी देवताहरूले भने होलान् भनी सम्झी चुप लाग्नुभयो। श्री महादेवले किराँतिनी रूप गिरिजालाई नदेखि खोज्न लाग्नुभयो। उमादेवी पनि केही थाहा नपाए जस्तो गरी फलफुल टिप्दै यताउति अल्मलिरहेकी थिइन्। किराँत रूप श्री महादेव त्यही पुगी, हे सुन्दरी, तिमीलाई खोज्दा कहीँ पाउन सकिन, कहाँ गएकी थियौ भन्दा किराँतिनी रूप उमादेवी भन्छन्, हे किराँत, भोक लाग्दा कन्दमूल खान आएकी हुँ, कहीँ गएकी छैन। त्यो बेला त्यस्ती अत्यन्त राम्री किराँतिनी रूप उमादेवीलाई देख्दा श्री महादेव मोहित भई मन थाम्न नसकी ज्यादै नै ढेपिँदै आउनुभयो। त्योदेखि किराँतिनी रूप उमादेवी भन्छन्, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू स्वामी मनले पनि चिताउने छैन भनी प्रतिज्ञा गरी यही वनमा आई उनैको तपस्या गरी बसेकी छु। तिमी यसरी जबरजस्ती गर्न आँट्छौ भने तुरुन्त श्राप दिई हत्या गरी मर्नेछु। यति किराँतिनी रूप उमादेवीले भनेको सुने किराँत रूप महादेवले, हे सुन्दरी, तिमी यसो भन्छौ भने म उनै महादेव हुँ, वन विहार गर्न मन लाग्दा यहाँ आएको हुँ, नपत्याए हेर भनी ज्योति रूप लिई दर्शन दिनुभयो। अनि किराँतिनी रूप गिरिजाले मनमा खुसी मानी पाउमा दण्डवत गरेर बिन्ती गर्न लागिन्, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबा महतारी कहाँ हिँड्नुहोस्। त्यो सुनि लौ हुन्छ भनी उनै किराँतिनी रूप उमाका पछि लागि श्री महादेव जानुभयो। जाँदा जाँदा दुवै हिमालय पर्वतका घरमा पुगे। तब श्री महादेवले थाहा पाई यी उमा पो रहेछन्, मलाई छल गरी आफ्ना बाबा महतारी कहाँ ल्याइन्। अब मैले कसो गर्ने भनी त्यहाँदेखि अन्तर्ध्यान भई किरातेश्वर शिवलिङ्ग भई श्लेषमान्तक वनमा उत्तर भागमा गइरहनुभयो। फेरि श्री महादेवलाई नदेख्दा पार्वतीले साह्रै विलाप गरी ध्यान दृष्टिले विचार गर्दा किरातेश्वर शिवलिङ्ग भइरहेको चाल पाई बागमतीका किनारमा गई त्यहाँ नित्य स्नान गरी किरातेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूप दीप चढाई पूजा गरी तपस्या गरिन्।
पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाउँ गौरीघाट रह्यो। जो मनुष्य गौरीघाटमा स्नान गरी किरातेश्वर शिवलिङ्गको दर्शन गर्छ त्यसको सबै दुःखको नाश हुन्छ, धन सम्पत्ति बढ्दछ, यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाशवास पाउँछ। हे अगस्त्य मुनि, अनि पछि यसरी पार्वतीले नित्य तपस्या गरेको देखि श्री महादेवले प्रसन्न भई हँसिलो मुख गरी उनको स्वरूपको दर्शन दिनुभयो र जगन्माता पार्वतीले मनमा खुसी मानी पाउमा पारी दण्डवत प्रणाम गरी अञ्जुली बाँधी बिन्ती गर्न लागिन्। हे ईश्वर, हजुरले किन यसरी दुःख दिनुभयो? म हजुरको मन परिन कि अथवा अरू केही मबाट अपराध भयो भनी नाना तरहले गुनासो गरेको सुनि श्री महादेव खुसी भएर पार्वतीलाई अङ्कमाल गरी आफ्ना काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतको घर जानुभयो। यसरी श्री महादेव र पार्वतीलाई आएको देखि हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्प वृष्टि गरी आसनमा बसाली 84 व्यञ्जन तयार गरी भोजन गराए। त्यहाँ 2-4 दिनपछि श्री महादेवले पार्वतीलाई भन्नुभयो, हे पार्वती, धेरै दिन भयो कैलाश शून्य भइरहेको छ, अब यहाँ कति बसिराख्नु, उहाँ जाउँ, तिम्रा बाबा महतारीसँग बिदा हो भन्दा पार्वतीले हवस् भनी र दुवै स्त्री पुरुष हिमालय पर्वतसित बिदा हुन गए। श्री महादेवजी ससुरालाई भन्नुहुन्छ, हे पिता, सतीदेवी स्वर्गे भएपछि कैलाश शून्य छ, अब तपाईँले आज्ञा दिए उहाँ जाँदा हौँ। यसरी आफूलाई पिता भनी बोलेको सुन्दा हिमालय पर्वत खुसी भई श्री महादेवसित बिन्ती गरे, हे त्रैलोक्यनाथ, सब देवताका पितामह, तपाईँले साधारण मानिसले भने झैँ मलाई मोहले छोपी हे पिता भन्नुभयो, मेरो सबै अज्ञान नाश गरी ज्ञान दिनुहोस्। सधैँ सधैँ तपाईँको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शङ्कर, मसँग प्रसन्न हुनुहोस्। हे शशि शेखर, पहिले पूजा लिनुहोस् भनी महादेव गिरिजालाई नाना रङ्ग बिरङ्गका वस्त्र अलङ्कार ल्याई पहिराई सिंहासनमा बसाली 16उपचारले पूजा गरी भोजन गराई फेरि स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै लक्ष्मी नारायणले समुद्रका घरमा गई बसेकोमा उनलाई आनन्द भएथ्यो, त्यस्तै तपाईँ स्त्री पुरुष मेरा घरमा राज हुनुभएदेखि मलाई आनन्द लाग्यो। हे जगदीश्वर, आफ्ना मायाले संसारमा व्याप्त भइरहेका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। फेरि समुद्र मन्थन गर्दा कालकूट विष निस्क्यो र संसार भस्म हुन लाग्यो। त्यसबेला तपाईँले 20 कण्ठमा राखी रक्षा गर्दा नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि आफैले सृष्टि गरी आफैले संहार गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। फेरि त्रिपुरासुर दैत्यलाई मार्दा तपाईँका सामग्री कस्ता थिए भने पृथ्वीको रथ, 4 बेदका घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग धनुको ताँदो, विष्णु भगवान बाण, यस्तो सामग्री तयार गरी दैत्यलाई मार्ने तपाईँलाई कोटी कोटी नमस्कार छ। हे देवादिदेव, ब्रह्मा पनि तपाईँ, चर अचर पनि तपाईँ, नारायण पनि तपाईँ, सत्तो रज तम पनि तपाईँ, मृत्युका मृत्यु पनि तपाईँ, कालका काल पनि तपाईँ, गुणका गुण पनि तपाईँ, देवताका देवता र अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, आदि अन्त्य नभएका पनि तपाईँ, अष्टवसु र द्वादशादित्य पनि तपाईँ, 10 दिक्पाल पनि तपाईँ, सबै प्राणीका हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। तपाईँको महिमा गाउन चतुर्मुख ब्रह्माको पनि ताकत छैन, 1000 जिब्रा भएका शेषनागको पनि सामर्थ्य छैन, मेरो कसरी होला। यसरी हिमालय पर्वतले नाना स्तुति गरेको सुनि श्री महादेव प्रसन्न भई हँसिलो मुख गरी, हे पर्वतराज, तपाईँको भक्ति देख्दा म खुसी भएँ, सधैँ मेरो भक्तिमा चित्त लगाई आखिरमा कैलाशको पदवी पाउनुहोला। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित बिदा भई साँडेमा चढी गिरिजालाई काखमा लिई कैलाशमा गई प्रमथ गणले सहित भई आनन्दले रहनुभयो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार गस्ते संवादे श्री स्वस्थाने परमेश्वराय व्रत कथायां पार्वती कैलाश प्रवेशो नाम चतुर्दशोऽध्याय। श्री स्वस्थाने परमेश्वरी की जय। उपनयन्तु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वसन्तु उपजन पृथ्वी सस्यशालिनी देशोस्यं शोभरहितो ब्रह्माण्ड सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति
तत्र यत्रा च्यौतद्वार कथा प्रसंग या कुन्दे या तुषारहार धवला या शुभ्रवस्ता वीरता या वीणा वरदण्ड मंडित करा या श्वेत पद्मासना या वरमाच्युत शंकर परभित भीरदेवै सदा वन्दिताः श्यामा पातु सरस्वती भगवती निशेष जाड्यपहा कायेन वाचा मनसेर्वैर्वा बुद्धयात्मना प्रकृति स्वभावत करोमि संकलस परस्मै नारायणयति समर्पयेत। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।